परिवार का दाजुभाइ मध्ये दाज भाइहरू छुटेर गएका भाइहरू पनि यहाँ आउनु भएकोमा उहाँहरू पनि मलाई गर्व लागेको छ। भाइ बहिनीहरूले जुन मिहिनेत गरेर आज यो मैले देखिरहेको छु, यो भाइ बहिनी यहाँका धेरै बलियो तगडा राम्रो देखिएको छ। जुन गुरुको मेहनत खेलाडीहरूले त्यो मेहनत लिएर बलियो राम्रो देखेको छ र परीक्षामा भाइ बहिनीहरूले जुन किसिमले आज परीक्षाको नसकिकन जाँच गर्नु भएको थियो मैले हेर्दाखेरि अब सबैजना त एकै हुँदैन, कोही तलमाथि त हुन्छ, कमजोर भयो होला, कोही बलियो भयो होला, कोही अलिकति बुझिएन होला, कोही आत्तियो होला, यस्तै हुन्छ। यी सबै बुझेर अबदेखि नियमित राम्रोसँग तालिम गर्नुहोला, खेलाडीले गर्नुहोला र एउटा राम्रो राष्ट्रको लागि एउटा अनुशासित खेलाडी स्वस्थ दक्ष अनुशासित कुलत मुक्त खेलाडी पनि राष्ट्रको नाम चम्काउनु होला। जस्तै हाम्रो मकनपुर जिल्लामा नाम चम्काउनु भयो, जस्तै यही कार्य समितिका अध्यक्षज्यू अन्तर्राष्ट्रिय गोल्ड मेडल उहाँले चाहिँ बेलायतमा हाल्नुभयो, बेलायत विदेशमा समेत मलेसियामा गोल्ड मेडल हाल्नुभयो। यस्तै यहाँ अर्को सिनियर खेलाडी जुन भयो भर्खर सुरु गरेदेखिको नेपालमा गएपछि गोल्ड मेडल हान्ने उहाँदेखि थर थर काम थियो हाम्रो जिल्लाको, जस्तै सुरेश ढुङ्ग्याना उहाँ पनि कहाँ गएर मैले थाइलोमा गएर हान्नुभयो। अब उहाँ त भनिहाल्नु, उहाँ त गुरु त आर्मीको पनि हुनुहुन्छ, बलियो तगडा होइन, विदेश पनि हान्नु जानुभयो गर्नुभयो। भाइ बहिनीहरू पनि त्यस्तै होस् भन्ने शुभकामना दिँदै र सम्पूर्ण सहयोगी हातहरूलाई धन्यवाद दिँदै ताइक्वान्डोप्रति माया गरेर जुन सहयोग गर्नुभयो सबैलाई धन्यवाद दिँदै मेरो सानो भन्ने यहाँ धन्यवाद।